नमस्कार प्राइम समाचारमा स्वागत छ म धिताल सुरु प्रमुख समाचारबाट नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दै सरकारमा रहेका मन्त्रीहरूले आफ्नो मन्त्रालयको कार्य प्रगति प्रतिवेदन बैठकमा पेश गर्ने कार्यतालिका धोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल विवादमा आर्थिक चलखेल गरी अपारदर्शी रूपमा आइपिओ निष्कासन गर्न अनुमति दिएको आरोपमा छानबिन गर्न माग लेखा समितिमा उजुरीको चाङ अघिल्लो संसदमा परेका उजुरी फर्स्योच गर्ने बारे दलहरू बीच मतभेद सभापति पोखरेल पूर्वाग्राही देखिएको सदस्यहरूको आरोप नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दैछ हिजोदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठक आज बिहान एघार बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा जारी रहने भएको हो आज सरकारमा रहेका मन्त्रीहरूले आफ्नो मन्त्रालयको कार्य प्रगति प्रतिवेदन बैठकमा पेश गर्ने बताइएको छ सभापति शेरबहादुर देउबाको सभापतित्वमा बसिरहेको बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तावहरू प्रस्तुत गरेका थिए समुदायमा कङ्ग्रेस अभियानको कार्ययोजनाका सम्बन्धमा महामन्त्री गगन कुमार थापाले र जाजरकोट भूकम्पका सम्बन्धमा सहमहामन्त्री जीवन परियारले बैठकमा जानकारी गराएका थिए केन्द्रीय सदस्यहरू दिलेन्द्र प्रसाद बडु कृष्णचन्द्र नेपाली पोखरेल दीपक गिरी मेनबहादुर विश्वकर्मा मोहनबहादुर बस्नेत देवेन्द्र राज कडेल डाक्टर डिला सङ्ग्रौला कर्णबहादुर बुढा राजीव कोइराला नैनसिंह महर मोक्ता कुमार यादव रंगवती शाही मदन कृष्ण श्रेष्ठ भरत कुमार शाह सीतादेवी देवकोटाले आफ्नो धारणा राखिसकेका छन् बैठकमा राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वार चयन मन्त्री फेरबदल लगायतका विषयमा सदस्यहरूले आफ्नो धारणा राखिरहेका छन् नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल विवादमा तानिएका छन् उनले आर्थिक चलखेल गरी अपारदर्शी रूपमा आइपियू निष्कासन गर्न अनुमति दिएर गैर जिम्मेवारीपूर्ण काम गरेको आरोप लागेको छ उनको सम्पत्ति समेत छानबिन गर्न संसदीय समितिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिएको छ मिनी संसद अर्थात संसदीय समितिले बोलाएपछि प्रधान सेनापतिदेखि प्रधानमन्त्रीसम्म लुरुक्क परेर बयान दिन पुग्छन् तर शक्तिको उन्माद देखाउँदै को खेती गरिरहेका नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले संसदीय समितिलाई नै बहिष्कार गरिदिएका छन् कहिले कमिसनको चक्करमा फसेको त कहिले अपारदर्शी रूपमा विभिन्न कम्पनीलाई आइपिओ खोल्न अनुमति दिएको भन्दै विवादमा तानिएका उनलाई सार्वजनिक लेखा समितिले बिहिबार छलफलका लागि बोलाएको थियो तर उनी सफाई दिन त परको कुरा सम्पर्कमा समेत नआई बैठकलाई व्यवस्था गरेर हिँडेका छन् हमाल बैठकमा अनुपस्थित भएपछि समितिले गम्भीर ध्यानाकर्षण भएको भन्दै संसदीय समिति प्रतिको गैर जवाबदेहीता र आम नागरिक प्रतिको अपमान भएको ठहर गरेको छ समितिले हमालको सम्पत्ति छानबिन गर्न र दिन दिनभित्र समितिलाई विवरण उपलब्ध गराउन भनेको छ समितिले अख्तियारलाई समेत उनका विषयमा छानबिन गर्न निर्देशन दिएको छ नेपाल धेतुपोत्र बोर्डका अध्यक्षले आर्थिक चलखेल गरी अवाञ्चित र अपारदर्शी अपार रूपमा विभिन्न कम्पनीहरूलाई प्रिमियम मूल्यमा प्राथमिक सेयर आइपिओ ल्याउन अनुमति दिएर गैर जिम्मेवारीपूर्ण काम गरेको भनी व्यापक रूपमा जनगुनासो रहेको र समितिको समितिमा सो सम्बन्धमा कुरा उठेकोले उहाँको सम्पत्ति शीघ्र छानबिन गर्न घाटामा गएर मूल्याङ्कन गरी मूल्य बढाएर सेयर बिक्री गर्ने र सर्वसाधारण लगानीकर्ता अत्याधिक जोखिममा पर्न सक्ने भएकाले त्यस्तो अवस्था आउन नदिने गरी काम गर्न बोर्डलाई निर्देशन दिएको छ लेखा समितिलाई अटेर गर्ने हमाल चाहिँ तिनै व्यक्ति हुन् जसमाथि एउटा होइन दर्जन बढी आरोप लागेको छ उनले बिमा कम्पनी सिमेन्ट र पैसा मागेको समेत विषय बाहिरिएको थियो आर्थिक लेनदेनको आरोप लागेपछि उनलाई अर्थ मन्त्रालयले समेत स्पष्टीकरण सोधेको थियो थाइल्यान्डको एआइटीबाट एमबीए गरेका हमालले सुरुमा पुँजी बजारमा सुधार गर्ने कोसिस गरे, को गरे पनि पछिल्लो समय निजी फाइदाका काममा मात्र केन्द्रित भएको उनीमाथि आरोप लाग्दै आएको छ यसअघि बोर्डका तत्कालीन अध्यक्ष विश्वराज ढुङ्गाना सर्वोत्तम सिमेन्टको सेयर खरिद बिक्री प्रकरणमा विवादमा आएपछि उनलाई बर्खास्त गरिएको थियो हमाल पनि त्यही लाइनमा पुगेको जानकारहरू बताउँछन् हमाल कमिसनको चक्करले मात्र विवादमा तानिएका छैनन् उनको नागरिकता पनि विवादमा तानिएको छ रवि लामी छानेले झैँ हमालमाथि पनि विदेशी नागरिकता छाडेपछि प्रक्रिया पुरा नगरी पुरानै नागरिकता प्रयोग गरेको आरोप लागेको छ उनी लामो समयसम्म थाइल्याण्डमा त्यहाँको स्थायी आवासीय सुविधा उपभोग गरेर बसेका व्यापारी हुन् अघिल्ला अध्यक्ष विश्वराज ढुङ्गानामाथि गम्भीर आरोप लागेपछि रिक्त पदमा विभिन्न शक्ति केन्द्र र व्यापारी घरानिया तथा बिचौलिया दीपक भट्टको सिफारिसमा अर्थमन्त्री जनार्दन शर्माले हमालको नियुक्तिमा समर्थन जनाएका थिए उनले पछिल्लो दिनमा काभ्रे प्लान्चोक जिल्लाको पातले खेतमा हिमालयन रिसोर्ट खोलेका छन् यो रिसोर्ट सहितका थाइल्याण्ड अमेरिका चीन सिङ्गापुर कतार लगायत सोह्रवटा मुलुकमा खोलिएका छन् उनको सम्पत्तिसँगै नागरिकताको विषयमा पनि छानबिन गर्नुपर्ने आवाज उठेको छ स्वागत छ अब समाचार सार्वजनिक लेखा समितिले सरकारलाई संसदप्रति उत्तरदायी बनाउनका साथै सरकारी निकायमा भएका कामको अनुगमन गरी निर्देशन समेत दिन सक्छ तर अघिल्लो संसदमा परेका उजुरीबारे छलफल गरेर निर्णय दिनेबारे समितिमा विवाद छ कतिपय समितिका सदस्यले अघिल्लो संसदमा परेका दर्जनौ उजुरीको फर्स्यौट गरेर मात्र अगाडि बढ्न माग गरेका छन् राजनीतिक दलले चासो नदेखाउँदा सबै उजुरी थाती रहेका छन् सार्वजनिक लेखा समितिमा दुई हजार छ्यालिस सालदेखिका एक सय तिस भन्दा बढी उजुरी थातिरहेका छन् तीमध्ये कतिपय उजुरी निष्क्रिय भइसकेका छन् भने अझै पनि सत्तरी भन्दा बढी उजुरीको सुनवाई गर्नुपर्ने अवस्था छ ती उजुरी मध्ये उदयपुर र हेटौडा सिमेन्ट उद्योगमा भएको करोडौँको भ्रष्टाचारका उजुरी रेल टेन्डरमा भएको भ्रष्टाचारको उजुरी नेपाल टेलिभिजनको सेटेलाइट खरिदमा भएको अनियमितता सम्बन्धी उजुरी तथा एमाले नेता एवं पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा जोडिएको सुरक्षण मुद्रण केन्द्रको मेसिन खरिदमा सत्तरी करोड मागेको अडियो टेप प्रकरणको उजुरी पनि लेखा समितिमा थाती छ यसैगरी कोरोना महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको उजुरीमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल जोडिएको उजुरी पनि लेखा समितिमा यथावत छ ठमेलस्थित छायादेवी कम्प्लेक्स प्रालीले ऐतिहासिक सम्पदा मासेर आर्थिक अनियमितता गरेको तथा हुलाकी राजमार्ग टेन्डरमा भएको करोडौँको भ्रष्टाचारका मुद्दा लगायत दर्जनौँ मुद्दा लेखा समितिमा अलपत्र छन् यी मुद्दालाई टुङ्गोमा पुर्याएर मात्र अगाडि बढ्नुपर्ने कतिपय समितिका सदस्यले माग गरेको भए पनि अध्यक्ष ऋषिकेश पोखरेल मौन देखिएका छन् एक सय पैँतिसमा सत्तरीवटा जस्तो फिफ्टी पर्सेन्ट चाहिँ अझै रेलिभेन्ट हुनसक्छ त्यो मुद्दाहरू मैले एक्चुली रिभ्यू गरौँ न त भनेर रिक्वेस्ट राखेर रा, अनि त्यसमा चाहिँ त्यसलाई बाँडफाँड गर्नु यसरी राखेको थियौँ तर अर्को त्यसमा समस्या के भयो भने हाम्रो अनुरोधलाई नकारियो नकार्दै गर्दाखेरि अब पुराना ए यहाँ भएका मध्ये सबैभन्दा पुरानो पार्टीले चाहिँ होइन यसरी हुँदैन तिमीहरू नयाँ आएको छौ तिमीहरूलाई थाहा नै छैन यसरी कामै गर्ने होइन भनेर यसरी सबै चिजको जिम्मेवारी लिएर हुन्छ भनेर उहाँहरूले त्यो कुरालाई भयो एमालेबाट सभापति बनेका पोखरेलले आफ्ना पार्टीका नेताहरू पोखरेल बास्कोटा ढकाल समेत जोडिएका कारण ती मुद्दा अगाडि बढाउन उदासीन देखिएको समितिका कतिपय सदस्यको गुनासो छ भ्रष्टाचारसँग सम्बन्धित रहेका उजुरीलाई प्राथमिकतामा राखेर छानबिन गर्नुपर्ने समितिका सदस्यको भनाइ छ नेतृत्व फरक होला तर चाहिँ हिजोको जुन साधन लेखा समितिमा उठाइएका मुद्दाहरू आएका मुद्दाहरू पनि किनारो लाग्नुपर्छ त्यसको पनि निर्भर हुनुपर्छ भन्ने विषयमा उठाइराखेको छ पछिल्लो समय जे आएका छन् साधन लेखा समिति जे मुद्दा आएका छन् त्यसको बारेमा बहस भएको छ त्यो बहस पनि अहिले चाहिँ रूपमा भएको छ सहारोमा भएको छैन बहस पनि सार्वजनिक खपतको लागि भएको छ सार्वजनिक बहसको विषय भनौँ भाषण गर्ने थलो जस्तो भएको छ विषयवस्तु उठान हुन्छ बैठान हुँदैन होइन कुनै पनि विषय उठान गरिसकेपछि कमसेकम किनार लाग्नुपर्छ निष्कर्षमा पुग्नुपर्छ सम्बन्धित समितिले निर्देशन दिएपछि त्यो निर्देशनको फलोअप गर्नुपर्छ के हो कारण प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा सम्बन्धित संसदीय समितिले जिम्मेवार छैनन् नेतृत्व जिम्मेवार देखिँदैन लेखा समितिका पूर्व सभापति रामकृष्ण यादवले पनि भ्रष्टाचार र अनियमिततामा जोडिएका मुद्दालाई प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड दिएका छन् लेखा समिति एउटा आम जनताको विश्वासिलो समिति हो र यो समितिले अब मुलुकलाई आर्थिक दृष्टिकोणले जुन कुराहरू घाटा भइरहेको हुन्छ आम नागरिकलाई जुन अब क्षति भइरहेको हुन्छ त्यसलाई रोकथामको लागि नै तपाईँको समितिमा विभिन्न विषयहरूमा तपाईँको छलफल हुँदै आएको छ विगतमा कुनै कुरा अब भएन भने यसको मात्र समितिमा छलफल गर्न आवश्यक नै छैन भने त्यस्तो छैन समितिले घचघचाइरहनुपर्छ समितिले निर्णय गरिरहनुपर्छ र समितिले निर्णय गरेका कुरालाई राज्यले पनि मानिदिनुपर्छ भ्रष्टाचार अन्त्य गर्दै सुशासन दिनु राज्यको प्रमुख दायित्व हो भ्रष्टाचार तथा विभिन्न अनियमितता भयो भनेर समितिमा नै उजुरी दिन समेत यस बारेमा छलफल नहुनुले समितिकै औचित्यमाथि प्रश्न खडा भएको छ एनसेलको सेयर खरिद बिक्री प्रकरणले तातेको माहौल अझै सेलाएको छैन विशेष गरी संसदीय समितिलाई एनसेल प्रकरणले व्यस्त बनाइरहेको छ प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा यो प्रकरणबारे चर्काचर्की भएको छ एन्सेलको अस्सी प्रतिशत हिस्सेदार कम्पनी रेनोल्ड होल्डिङ्सको सेयर खरिद बिक्रीको निर्णयबारे अध्ययन गर्न उच्चस्तरीय समिति गठन भइसकेको छ एन्सेलको सेयर बिक्रीबारे पूर्व महालेखा परीक्षक टङ्कमणी शर्मा नेतृत्वको समितिले काम गरिरहेको छ सत्य तथ्य पत्ता लगाउन समितिलाई एक महिनाको समय दिएको छ मलेसियाको आजियाटा कम्पनीले रेनोल्ड होल्डिङ्सको सबै सेयर बेलायतमा हालै दर्ता भएको स्प्रेक्ट लाइन नामक कम्पनीलाई बेच्ने निर्णय गरेपछि यो विषय विवादमा परेको हो यसै सम्बन्धमा बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्मालाई बोलाएर सवाल जवाफ गरेको छ समिति सदस्यहरूले उच्चस्तरीय छानबिन समितिको हैसियत र क्षमतामाथि प्रश्न उठाएका छन् कतिपय सांसदले त एनसेल प्रकरण हेर्दा नेपाल देश नै जुनसुकै बेला खरिद बिक्री हुन सक्ने सन्देश गएको गएकोसम्म भन्न भ्याए यो टेलको चलाउनको लागि नेपालमा वैदेशिक लगानी साँच्चैमा कतिको भित्रियो र त्यसले साँचैकोमा कति अर्ब बाहिर भा लग्यो त्यो उत्तर आज हामीलाई चाहिन्छ किनभने यो पर्सपेक्टिभमा हुन कसैले हेर्या छ र हामीले यो पर्सपेक्टिभबाट सोध्छौँ भनेर भन्दा भन्दै पनि यदि हाम्रा मन्त्रालयका साथीहरू म आउँदिन म मेरो देशमा विषयगत सरकार छैन भने चाहिँ हामीले स्पष्टीकरण माग पनि गर्नु पर्यो जनस्तरबाट पनि राजनीति पार्टीहरूबाट पनि यसलाई हामीले जोड दिएको भए हामी यसरी यो अप्ठ्यारो परिस्थितिमा पुग्ने थिएनौँ त्यस कारणले हामीले यो कुरालाई सैद्धान्तिक रूपले जबसम्म हामी पूर्णता प्राप्त गर्दैनौँ स सैद्धान्तिक रूपले जबसम्म हामी स्पष्ट हुन सक्दैनौँ तबसम्म हामीले नेपालमा कुनै कुराबाट पनि पार लगाउन सक्दैनौँ सांसदहरूको कडा टिप्पणीको जवाफ दिँदै मन्त्री शर्माले छानबिन समितिलाई विश्वास गर्नुपर्ने बताइन् सेयर बिक्रीमा कानून बमोजिम काम नभएको पाइए जोसुकै भए पनि कारवाहीको दायरामा ल्याउने मन्त्रीको प्रतिबद्धता छ लगानीकर्ता जो हुन्छ लगानीकर्ताले विद्यमान अनुसार पालना गरी सोही अनुसार निवेदन दिनुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरिमा यता धेर धेरै अब केही भइहाल्ला कि फेरि एउटै परिवारमा आएर अब राज्य राजस्वबाट ठगिएला कि करबाट ठगिएला कि भन्ने चाहिँ चिन्ता उठाउनु भएको छ त्यो विषयमा त्यस्तो ठगिने विषय हुन्छ भन्ने मलाई लाग्दैन समिति बैठकमा उपस्थित नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले दूरसञ्चार कम्पनी खरिद बिक्री पूर्व जानकारी गराउनुपर्ने प्रावधान भए पनि एनसेल खरिद बिक्री पूर्व आफूहरूलाई जानकारी नगराइएको स्पष्ट पारेका छन् परिवर्तन हामीले विनियावली गरेर कम्पनी र उद्योग विभागलाई अनुरोध कि यो हाम्रो स्वीकृत मात्र गरिदिनु होला भनेर चाहिँ हामीले जानकारी सन् दुई हजार सोह्रमा तत्कालीन माउ कम्पनी स्विडेनको टेलिया सोनेराले एनसेलमा रहेको असी प्रतिशत सेयर एक खर्ब चौवालिस अर्ब सात करोड रुपियाँमा मलेसियन कम्पनी आजटालाई बिक्री गरेको थियो तर अहिले सोही सेयर जम्मा छ अर्ब रुपियाँमा बिक्री गरिएको छ सेयर मूल्यमा आकाश पातलको फरक गरेर नेपाल राष्ट्रलाई ठगिएको आशंका गरिएको छ करिब एक अघि पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा बहत्तर जनाको निधन भयो उक्त दुर्घटनाले नेपाली आकाश असुरक्षित छ भन्ने सन्देश विश्वभर गयो सरकारले किन दुर्घटना भयो भनेर आयोग गठन गरेको थियो आयोगले मानवीय त्रुटि भएका कारण दुर्घटना भएको ठहर गर्दै प्रतिवेदन सरकारलाई बुझाएको छ अघिल्लो वर्षको माग एक गते काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटना भयो पोखरा विमानस्थलबाट नजिकै रहेको सेती खोजमा दुर्घटना हुँदा त्यसमा सवार सबै बहत्तर जनाको निधन भएको थियो नेपालको विमान दुर्घटनाको इतिहासमा निकै डरलाग्दो र भयावह मानिएको उक्त दुर्घटना कसरी हुन पुग्यो भन्ने कुराले धेरैलाई अचम्मित बनाएको थियो पतक पतक भइरहने यस्ता दुर्घटना न्यूनीकरण गर्न र उक्त दुर्घटनाको कारण पत्ता लगाउन सरकारले पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको थियो उक्त आयोगले यति एयरलाइन्सको विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष निकालेको छ झण्डै एक वर्षपछि बिहिबार आयोगले प्रतिवेदन तयार पारेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई हस्तान्तरण गरेको छ जाँचबुझ आयोगले ब्ल्याक बक्स ककपिट भइस लगायत सबै विषयको अध्ययन अनुसन्धान गरेको जाँचबुझ आयोगका संयोजक घिमिरेले दावी गरेका छन् विस्तृत अध्ययन गर्दा मानवीय अर्थात विमान चालक र सहचालकको गल्तीका कारण दुर्घटना भएको उल्लेख गरिएको छ चाहिँ पाइलट र फ्लाइट

पोखराको सहित हवाई दुर्घटनाको संख्या एक सय चार पुगेको छ दुई हजार बाह्र वैशाखमा पहिलो पटक सीमा भारतको कलिंगा यर दुर्घटना भएको थियो हरेक दुर्घटनापछि आयोग बन्छ प्रतिवेदन सरकारलाई बुझाइन्छ तर दुर्घटना न्यूनीकरणको प्रयास भने हुँदैन महिलाका लागि अभिशाप बनिरहेको घरेलु हिंसाले झनभन्दा झन विकराल रूप लिँदै गएको छ हिंसाकै कारण का महिलाले मान्छेको रूपमा सामान्य अधिकार पाउन पनि सङ्घर्ष गर्नुपर्ने अवस्था छ दुःखको कुरा त के छ भने महिलाका लागि आफ्ना श्रीमान नै घातक बन्दै गएका छन् गत शुक्रबार बिहानदेखि आइतबार अपरान्नसम्म सिन्धुलीकी एक महिलालाई मरणासन्न हुने गरी पिटिएको घटना अहिले चर्चामा छ कमलामाई नगरपालिका चार ढकाल गाउँकी शारदा थापालाई स्थानीय केही युवाले ऋण नतिरेको भन्दै तिन दिनसम्म पिँढीको खाँबो र बिजुलीको पोलमा बाँधेर कुटपिट गरेपछि शरीरको आधा भाग पोलको डोरीमै बेरिएको अवस्थामा प्रहरीले उद्धार गर्यो प्रहरीका अनुसार शारदाका श्रीमान सन्तोष थापाले स्थानीयसँग एक करोड पच्चिस लाख ऋण लिएका थिए लिएको ऋण दम्पतिले काठमाडौँमा जग्गा किन्न खर्च गरेका थिए ऋण नतिरी थापा दम्पति सम्बन्ध विच्छेदको प्रक्रियामा गएपछि युवाहरूले शारदालाई तिन दिनसम्म यातना दिइरहे ऋण त उनका श्रीमानले नै लिएका थिए तर त्यसको भागीदार बनाइयो शारदालाई सोधे बिना दिएछन् अनि मैले के गरी ल्याइस भन्दा पनि ऊ पनि नखुलाउने उनीहरूले कसरी दिएको परमाणुसहित ल्यायो भन्दा नखुलाउने बाहिरबाट कुटेर पिटेर यसरी कागज गराएर चेक कटाएर राखेँ त्यसपछि हाम्रो द्वन्द्व चलेर हाम्रो द्वन्द्व चल्यो घर बिहारभित्र अनि चलिसकेपछि चल्दा चल्दाखेरि हिजो अस्ति हामीलाई अदालतबाट उठा अदालतमा उसलाई उठायो उठायो बाहना बनाएर उनीहरूको टोली टिम मिलेर त्यसपछि गएर मलाई लड बन्दक बनाएर मेरो मोबाइलसम्म नियन्त्रण सबै मेरो सरसामान नियन्त्रणमा छ उनीहरूको शारदा त महिलामाथि हुने हिंसाको एउटा उदाहरण मात्र हुन् महिलामाथि हुने हिंसा त्यसमा पनि घरेलु हिंसाको तथ्याङ्क पछिल्लो समय विकराल बन्दै गएको छ नेपाल प्रहरीको लैङ्गिक हिंसा सम्बन्धी तथ्याङ्क पत्र अनुसार दुई हजार सतहत्तर अठहत्तरमा उन्नाइस हजार तेह्र उजुरी दर्ता भएकोमा घरेलु हिंसामा चौध हजार दुई सय मुद्दा दर्ता भएको थियो त्यस्तै आर्थिक वर्ष दुई हजार अठहत्तर उनाअसीमा एक्काइस हजार पाँच सय अठसठी उजुरी दर्ता भएकोमा सत्र हजार त घरेलु हिंसा विरुद्ध नै मुद्दा दर्ता भएको थियो आर्थिक वर्ष दुई हजार उना अस्ति अस्तिको तथ्याङ्क हेर्ने हो भने जम्मा बिस हजार आठ सय उना अस्ति लैङ्गिक हिंसा विरुद्धको उजुरी परेकोमा सोह्र हजार पाँच सय उन्नाइस घरेलु हिंसाको मुद्दा दर्ता भएको छ यसमा पनि सबैभन्दा धेरै मध्येस प्रदेशमा घरेलु हिंसा हुने गरेको छ त्यसै गरी महिला पुनर्स्थापना केन्द्र ओरेकको प्रकाशन अन्वेषी दुई हजार असीको तथ्याङ्क हेर्दा सबैभन्दा धेरै सतहत्तर प्रतिशत महिला श्रीमानबाट हिंसाका शिकार भइरहेका छन् भने बाइस प्रतिशत परिवारबाट हिंसा भएको छ बयासी प्रतिशत साक्षर महिला नै हिंसामा परेका छन् भने छब्बिसदेखि पैँतिस वर्ष उमेर समूहका अडतिस प्रतिशत महिला हिंसामा परेका छन् त्यसमा पनि उनानब्बे प्रतिशत विवाहित महिलाले अनेक हिंसाको सामना गर्नु परेको छ यसरी महिलाहरू अन्जान मानिसबाट भन्दा पनि आफ्ना भनौदाबाटै पीडित पनि रहेका छन् वैवाहिक बलात्कारका घटनामा चाहिँ श्रीमानले महिलाको शरीरलाई चाहिँ जसरी पनि उपभोग गरे पनि हुन्छ त्यो चाहिँ परिवार र के अरे श्रीमानको चाहिँ निजी सम्पत्ति हो भन्ने तरिकाले हेर्ने दृष्टिकोणका कारणले चाहिँ महिलाहरूलाई चाहिँ अब यो यौन सम्बन्धको लागि विशेष गरेर यौन सम्बन्धको लागि एकदमै बाध्य बनाउने जस्तो जस्तोसुकै जुनसुकै अवस्थामा कतिपय अवस्थामा त हामीले के पनि पाएका छौँ भने यो वैवाहिक बलात्कारको घटनामा चाहिँ श्रीमानले सबै परि भनौँ न जोसुकै परिवारका सदस्यहरू हुँदा पनि ऊ चाहिँ जस्तोसुकै अवस्था

प्रमुख समाचार पुनः एक पटक नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आज पनि बस्दै सरकारमा रहेका मन्त्रीहरूले आफ्नो मन्त्रालयको कार्य प्रगति प्रतिवेदन बैठकमा पेश गर्ने कार्यपालिका धेतुपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल विवादमा आर्थिक चलखेल गरी अपारदर्शी रूपमा आईपीओ निष्कासन गर्न अनुमति दिएको आरोपमा लेखा समितिमा उजुरीको चाङ अघिल्लो संसदमा परेका उजुरी फर्सौच गर्नेबारे दलहरू बेच मतभेद सभापति पोखरेल पूर्वाग्रही देखिएको सदस्यहरूको आरोप प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एसिय नमस्कार